नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। तत्कालीन सभामुख महरा सहित तीन सांसद एकै दिन अदालतमा, दुईको म्याद थप, एक साधारण तारिखमा रिहा। 16 सड़क निर्माणमा लापरवाही गर्ने ठेकेदारलाई सरकारको चेतावनी, कालो सूचीमा राख्नेदेखि जमानत जफतसम्म गरिने। 10 वर्ष अघि सुरु भएको कान्द्रा पुलको निर्माण प्रगति 35% मात्रै, चारवटा जोड्ने पुल नबन्दा वर्षातका तीन महिना विद्यालय जानबाट विद्यार्थी वञ्चित। नेपालले म्यानमारसँग र इङ्ल्यान्ड सिटिमसँग मैत्रीपूर्ण खेल खेल्ने, कार्तिक 21 गते म्यानमार र इङ्ल्यान्डको सिसँग 25 मेमा भिड्ने। र जम्मू काश्मीरमा भारत पाकिस्तान दुवै पक्षबीच गोली हानाहान, जवाफी कारवाहीमा 5 पाकिस्तानी सेना मारिएको भारतको दावी। तत्कालीन सभामुख कृष्ण बहादुर महरा सहित तीनजना सांसदलाई आज अदालतमा उपस्थित गराइएको छ। विभिन्न फौजदारी अभियोग लागेका महरा सहित कांग्रेस सांसद अफताब आलम र नेकपाका सांसद पार्वत गुरुङलाई बयानका लागि एकै दिन अदालती प्रक्रियामा उपस्थित गराइएको हो। निवर्तमान सभामुख सहित प्रतिनिधि सभाका तीन सांसद आइतबार एकै दिन अदालतमा उपस्थित भएका छन्। निवर्तमान सभामुख समेत रहेका नेकपा सांसद कृष्ण बहादुर महरा, नेकपाकै अर्का सांसद पार्वत गुरुङ र नेपाली काङ्ग्रेसका सांसद मोहम्मद अफताब आलमलाई आइतबार एकै दिन विभिन्न अदालतमा उपस्थित गराइएको हो। जबरजस्ती करणी प्रयासको आरोप लागेका निवर्तमान सभामुख महरा, कर्तव्य ज्यान मुद्दामा आलम र ज्यान मार्ने उद्योग मुद्दामा सांसद पार्वत गुरुङलाई अदालतमा उपस्थित गराइएको छ। उनीहरूमध्ये दुईजनालाई म्याद थप गरी अनुसन्धान गर्न आदेश दिइएको छ भने एक सांसदलाई साधारण तारिखमा छाड्न आदेश दिएको छ। अदालतले महरा र आलमलाई म्याद थप गरी अनुसन्धान गर्न र गुरुङलाई साधारण तारिखमा रिहाई गर्ने आदेश दिएको छ। महरालाई शनिबारबाट लागू हुने गरी 5 दिन र आलमलाई 5 दिन नै थुनामा राख्न अदालतले भनेको छ। महरा र गुरुङलाई काठमाडौँ जिल्ला अदालतले तथा आलमलाई रौतहट जिल्ला अदालतले यस्तो आदेश जारी गरेको हो। संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख महरालाई दोस्रो पटक अदालतमा हाजिर गराइएको हो। यसअघि उनलाई 13 दिन म्याद थप गरी अनुसन्धान गर्न अदालतले आदेश जारी गरेको थियो। 20 जनाभन्दा बढी व्यक्तिलाई जलाएर मारेको अभियोगमा 12 वर्षपछि पक्राउ परेका सांसद तथा पूर्व मन्त्री आलमलाई पनि आजै अदालतमा उपस्थित गराइएको हो। आइतबार न्यायाधीश चाडकमणि अर्यालको इजलासले आलमलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। यसअघि अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद दिएको थियो। सत्तारूढ दलका सांसद पार्वत गुरुङ समेत जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका छन्। उनलाई साधारण तारिखमा छाड्न अदालतले आदेश दिएको छ। अदालतले 35 दिने म्याद जारी गरेपछि सांसद गुरुङ अदालतमा बयानका निम्ति उपस्थित भएका थिए। गैर आवासीय नेपाली सङ्घले भिजिट नेपाल 2020 प्रवर्धन गर्न भिजिट नेपाल सचिवालयसँग मिलेर 50 भन्दा बढी देशमा मिस एनआरएनए प्रतियोगिता सञ्चालन गरिने भएको छ। एनआरएनएको नवनिर्वाचित कार्य समितिसँगको छलफलमा भिजिट नेपाल 2020 सचिवालयले यस्तो सम्झौता गरेको हो। भिजिट नेपाल सचिवालयले मिस एनआरएनएसँग यो सँगै 17 बुँदे सम्झौता समेत गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईको उपस्थितिमा भिजिट नेपालको प्रवर्धनका लागि भिजिट नेपाल सचिवालय र सङ्घबीच एमओयुमा हस्ताक्षर भएको हो। यस्तै सरकारले विश्वका विभिन्न देशमा नेपाल भ्रमण वर्ष सम्भावना दूतहरू पनि नियुक्त गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन विश्वका विभिन्न मुलुकमा तत्काल सम्भावना दूतहरू नियुक्त गर्ने तयारी गरिएको जानकारी दिएका हुन्। यो वर्ष हामी 2020 भ्रमण वर्षको सद्भावना दूत गुडविल एम्बेसडरहरू पनि विभिन्न ठाउँमा नियुक्ति गर्नेछौँ। त्यसको निम्ति म अध्यक्षज्यू लगायत सबै गैर आवासीय नेपाली साथीहरूलाई भन्न चाहन्छु, विगतमा 1 किसिमले त्यसको नियुक्तिहरू हुँदै आयो। यसपटक हामीले सम्पूर्ण देशहरूबाट सम्बन्धित देशका हाम्रा नेपाली दूतावासहरू मार्फत, कूटनैतिक नियोग मार्फत त्यसको सिफारिस मागेका छौँ। त्यसो भयो भने अझ ज्यादा यो आधिकारिक हुनेछ, अथेन्टिक हुनेछ र त्यसले सम्बन्धित देशको कूटनैतिक
नियोगसँग उहाँहरुको एनआरएनसँग उहाँहरुको चाहिँ समन्वय हुनेछ भनेर त्यो ढंगले सिफारिस मागेका छौँ। एनआरएनका नवनिर्वाचित पदाधिकारी संघको सामूहिक भेटमा मन्त्री भट्टराईले गैर आवासीय नेपालीहरूले सहयोग गरे नेपालमा पर्यटन प्रवर्धन गर्न कुनै समस्या नरहेको पनि स्पष्ट पारेका छन्। सरकारले काठमाडौँ उपत्यकाभित्र र उपत्यकालाई जोड्ने 16 सडक निर्माणमा लापरवाही गर्ने ठेकेदारलाई कालो सूचीमा राख्ने चेतावनी दिएको छ। सडक विभाग अन्तर्गतको संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय मातहतमा रहने सडक डिभिजन कार्यालय मिनभवन काठमाडौँले 7 दिनको समय दिँदै कालो सूचीमा राख्दै ठेक्का बापत राखेको जमानत जफत गर्ने चेतावनी दिएको हो। सडक तथा पुल निर्माणको ठेक्का पाएका कम्पनीले शर्त अनुसारको काम नगरेको र ढिलासुस्ती गरेको भन्दै कालो सूचीमा राख्ने चेतावनी दिएको हो। 7 दिने स्पष्टीकरण सहित काम सक्ने स्पष्ट आधार सहितको चित्त बुझ्दो जवाफ नदिए उनीहरूलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमनको कार्यलाई सिफारिस गर्ने विभागले सूचना मार्फत जानकारी गराएको छ। विभागले कालो सूचीमा राख्ने चेतावनी दिएका ठेकेदार कम्पनीहरूमा दिवा सैलुङ जेभी, स्वच्छन्द पञ्चकन्या जेभी, गजुरमुखी मोतीदानर वानिया जेभी, मृत सञ्जीवनी वाइबा एन्ड लामा जेभी, कान्छाराम सुनकोशी जेभी, बिटी अजम्बरी जेभी, बिरुवा कन्स्ट्रक्सन प्रणाली लगायत छन्। आगामी जनगणनामा 54,413 कर्मचारी प्रयोग हुने भएका छन्। नेपालमा प्रत्येक 10 वर्षमा जनगणना हुँदै आएको छ, जसअनुसार 2078 सालमा जनगणना हुँदैछ। यसपटकको नारा मेरो जनगणना मेरो सहभागिता रहेको तथ्याङ्क विभागले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। नेपालमा व्यवस्थित रूपले 1968 जनगणना सुरु भएको हो। 2078 जनगणना 12 जनगणना हुनेछ। सुरुवातका जनगणनाहरू तत्काल मौजुद जनसङ्ख्या गौस्वाराबाट सञ्चालन गरिन्थ्यो भने 2009-11 जनगणना सङ्ख्या विभागबाट गरिएको थियो। 2018 सालपछिका सबै जनगणनाहरू केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गर्दै आइरहेको छ। 2058 जनगणना अघि 2076 माघ 1 देखि चैत 30 सम्म नमुना जनगणना सञ्चालन गरिनेछ। कैलालीको भजनी नगरपालिकाको 4 वडा जोड्ने पुल 10 वर्ष नाघिसक्दा समेत सम्पन्न हुन सकेको छैन। हुलाकी सडक अन्तर्गत विक्रम सम्बत 2066 सालमा ठेक्का भई सम्झौता भएको 10 वर्ष पुग्दा समेत 35% काम मात्र पुरा भएको छ। कैलालीको भजनी नगरपालिका वडा नम्बर 3, 4, 5 र 8 स्थित 166 घरधुरीका जनताले कान्द्रा नदीमा पुल नहुँदा ओहोर दोहोरका लागि समस्या झेलिरहेका हुन्। 2 वर्षको ठेक्का लिएर काम सुरु गरेको लामा शेर्पा जेभीले सडक विभागबाट पटक पटक म्याद थप गरे पनि पुल निर्माण कार्य पूरा गर्न कुनै ध्यान नदिएको स्थानीयहरूको आरोप छ। स्थानीय मानबहादुर साउदका अनुसार नदीमा पुल नहुँदा वर्षातको 3 महिना पठन पाठनबाट विद्यार्थीहरू वञ्चित छन्। वडा नम्बर 5 सामुदायिक विद्यालयमा अध्यापन गराइरहेका साउदले वर्षातको समयमा नदीमा डुङ्गा नचल्ने र पानीको बहाव बढ्ने हुँदा विद्यालयमा पढाउन जान समेत समस्या भएको बताए। हामी नेपाल लाइभ समाचारमा छौं, अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले म्यानमारसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपालले आगामी कार्तिक 21 गते म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्ने भएको हो। खेल म्यानमारको मान्डालेमा हुने अखिल नेपाल फुटबल सङ्घले जनाएको छ। नेपालले फिफा विश्वकप कतार 2022 र एएफसी एसियन कप सिन 2023 छनौट प्रतियोगिताको तयारी गर्न म्यानमारसँग खेल्न लागेको हो। प्रतियोगिताको समूह बीमा रहेको नेपालले 4 अव्य खेल खेलिसकेको छ। कुवेत, अस्ट्रेलिया र जोर्डनसँग पराजित नेपालले चाइनिज ताइपेईलाई हराएको थियो। नेपालले पहिलो अव्य खेल आगामी मङ्सिर 3 गते दशरथ रङ्गशालामा कुवेत विरुद्ध खेल्दैछ। यता नेपालले इङ्ल्यान्डको सी टिमसँग आगामी मे 25 मैत्रीपूर्ण खेल खेल्ने एन्फाले जनाएको छ। नेपाल एल्डरसट टाउन फुटबल क्लबको मैदानमा दिउँसो 3 बजे हुने एन्फाले जनाएको हो। मैत्रीपूर्ण खेल इङ्ल्यान्डका राष्ट्रिय लिग प्रणालीको प्रमुख लाउरेन्स जोन्सको पहलमा हुने भएको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारत प्रशासित जम्मू कश्मीरको विशेष स्वायत्तता खारेज भएपछि अशान्त बनेको जम्मू कश्मीर क्षेत्रमा भारत र पाकिस्तान सैन्य मुठभेडमा उत्रिएका छन्। भारतीय सेनाको आइतबारको जवाफी कारवाहीमा 5 पाकिस्तानी सेना मारिएको दावी भारतीय सञ्चार माध्यमले गरेका छन्। भारतीय अङ्ग्रेजी अखबार हिन्दुस्तान टाइम्सका अनुसार पाकिस्तान प्रशासित काश्मीरको
तांगधर क्षेत्रमा भारतीय सेनाले जवाफी कारबाही गरेको हो। भारत प्रशासित काश्मीरको कुपवारा जिल्लामा पाकिस्तानी सेनाले युद्धविराम उल्लङ्घन गरी दुई भारतीय सैनिकको ज्यान लिएको बदलामा उक्त कारबाही भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आइतबारै भएको घटनामा एकजना नागरिक मारिएका थिए भने तीनजना घाइते भएको बताइएको थियो। भारतीय सेनाका प्रवक्ताले युद्ध विराम उल्लङ्घन गरेर पाकिस्तानी सेनाले दुई भारतीय सेना र एक नागरिकको ज्यान लिएको बदलामा तांगधर क्षेत्रमा गरिएको जवाफी कारबाहीमा पाकिस्तानलाई ठूलो क्षति पुगेको दावी गरेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। तत्कालीन सभामुख महरा सहित तीन सांसद एकै दिन अदालतमा, दुईको म्याद थप, एक साधारण तारिखमा रिहा। 16 सड़क निर्माणमा लापरवाही गर्ने ठेकेदारलाई सरकारको चेतावनी, कालो सूचीमा राख्नेदेखि जमानत जफतसम्म गरिने। 10 वर्ष अघि सुरु भएको कान्द्रा पुलको निर्माण प्रगति 35% मात्रै, चारवटा जोड्ने पुल नबन्दा वर्षातका 3 महिना विद्यालय जानबाट विद्यार्थी वञ्चित। नेपालले म्यानमारसँग र इङ्ल्यान्ड सिटिमसँग मैत्रीपूर्ण खेल खेल्ने, कार्तिक 21 गते म्यानमार र इङ्ल्यान्डको सीसँग 25 मेमा भिड्ने। र जम्मू काश्मीरमा भारत पाकिस्तान दुवै पक्षबीच गोली हानाहान, जवाफी कारबाहीमा 5 पाकिस्तानी सेना मारिएको भारतको दावी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।